यस भिडियोमा हामीले चाहिँ BBA सेकेन्ड इयर मैक्रो इकोनोमिक्स समष्टि अर्थशास्त्रको तेस्रो च्याप्टर क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको विषयमा पढ्नेछौँ। अब बुझ्नुस् क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट हो के कुनै पनि देशमा सम्पूर्ण नागरिकलाई रोजगार दिन सकिन्छ? जसको जवाब हुन्छ नो, दिन सकिँदैन। तर लङ पिरियडमा यस यो पोसिबल छ, दिन सकिन्छ बिस्तारै, अर्थात् रोजगारलाई न्यूनतम पार्न सकिन्छ। मान लिनुहोस् एउटा देशमा एकवटा मात्र वस्तु उत्पादन भइरहेको छ। मान लिनुहोस् सेब उत्पादन भइरहेको छ, जसलाई उपभोग गर्ने एउटा मात्र व्यक्ति रहेको छ र सेबको रेट 10 रुपियाँ रहेको छ र सरकारले 1000 उत्पादन बराबरको पैसा छापिरहेको छ, हैन? तर यदि उपभोक्ता 1बाट 10 बढे भने र प्रोडक्ट एउटै मात्र छ भने त्यसको रेट मात्र हाई हुन्छ, रोजगार त बढ्दैन, किनभने एउटा प्रोडक्ट मात्रै अहिले छ, प्रोडक्ट त वृद्धि भएको छैन। र सरकारले 1000देखि यदि 10,000 को पैसा छाप्न थाल्यो भने यो सेबको रेट 100 रुपियाँ हुन जान्छ र प्रोडक्ट एउटै भएको कारणले गर्दा रोजगारी पनि वृद्धि हुँदैन। यसरी चाहिँ रोजगारी वृद्धि गर्नको लागि उत्पादन पनि वृद्धि गर्नुपर्छ, अर्थात् विभिन्न प्रकारको वस्तु तथा सेवाको उत्पादन गर्दै जानुपर्दछ। त्यसपछि रोजगार पनि वृद्धि हुन्छ, रेट पनि सन्तुलित रहन्छ। अब यहाँसित मिल्नुस्, यिनी हुन् जोन मिनार्ड किन्स। यिनी चाहिँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको जन्मदाता हुन्। उहाँका अनुसार रोजगार के हो, बेरोजगारी कति प्रकारको हुन्छ, शेषको बजार नियम के हो, यस च्याप्टरमा सिक्नेछौँ। त्यसभन्दा पहिला बुझौँ बेरोजगारीको अवधारणा र यसका प्रकारहरू, अनइम्प्लोइमेन्ट कन्सेप्ट एन्ड इट्स टाइप। पहिला बेरोजगारीको अवधारणा बुझौँ, कन्सेप्ट अफ अनइम्प्लोइमेन्ट के हो। 18 देखि 60 वर्षका व्यक्तिलाई काम गर्ने सक्षम व्यक्ति मानिन्छ। यिनीहरूले रोजगारी नपाएको अवस्थालाई बेरोजगारी भनिन्छ। बेरोजगारीको समस्याले के हुन्छ? गरिबी, चोरी हुन्छ, वेश्यावृत्ति हुन्छ, हत्या हुन्छ। यो समस्या हाम्रो देशमा मात्र नभएर विकसित देशमा पनि छन्। अब कसलाई बेरोजगार मानिँदैन? जो शारीरिक मानसिक तौरले आसक्त छ, मगन्ते छ, साधु सन्त छन्, उनीहरूलाई बेरोजगार मानिँदैन। जुन व्यक्ति चाहिँ आफ्नो क्षमता भन्दा कमसल वा सानो रोजगार वा आंशिक रोजगार प्राप्त गरेको छन्, उनीहरूलाई अर्ध रोजगार भनिन्छ। कोही व्यक्ति चाहिँ कम तलब छ भन्ने काम गर्दैनन्, कोही आल्छी हुन्छन्। धेरै जसो लेखी पढेका व्यक्ति मजदुरी गर्न चाहदैनन्, त्यसकारणले बेरोजगार हुन्छन्। बेरोजगारीलाई खतम त गर्न सक्दैन, तर न्यूनतम गर्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ टाइप्स अफ अनइम्प्लोइमेन्ट, बेरोजगारीका प्रकार। कति प्रकारको बेरोजगारी हुन्छन्? पहिलो हो खुला बेरोजगारी, ओपन अनइम्प्लोइमेन्ट। यो के हो? व्यक्तिको काम गर्ने इच्छा त छ तर कुनै प्रकारको रोजगार नै छैन भने त्यसलाई खुला बेरोजगार भनिन्छ। यस्ता समस्या विकसित मुलुकहरूमा छ, जस्तै जापानमा, अमेरिकामा, बेलायत आदि देशहरूमा रहेको छ। नेपालमा यो समस्या शहरी क्षेत्रमा मात्र छ, ग्रामीणमा त मान्छे कृषि पेसामा लागेका हुन्छन्। दोस्रो हो अर्ध बेरोजगारी, अन्डर इम्प्लोइमेन्ट। कुनै पनि व्यक्तिले रोजगार प्राप्त गरेको छ तर आफ्नो क्षमता, दक्षता, शिक्षा र तालिमभन्दा कमसल खालेको छ भने यस प्रकारको रोजगारीलाई अर्ध बेरोजगारी भनिन्छ। उदाहरण, इन्डियामा PhD होल्डरले चपरासीको काम गरेका छन्, यिनीहरूलाई अर्ध बेरोजगार भन्न सक्छौँ, अर्थात् आफ्नो क्षमताभन्दा कमसल खालेको कामलाई अर्ध बेरोजगार भनिन्छ। तेस्रो हो लुकेको बेरोजगारी, डिसगाइज्ड अनइम्प्लोइमेन्ट। ग्रामीण क्षेत्रमा मान लिनुहोस् कुनै परिवारमा 10 सदस्य छन्, उनीहरू खेती गर्छन् तर त्यसबाट राम्रोसँग खाना बस्न पुग्दैन, त्यसैलाई लुकेको बेरोजगारी भनिन्छ। यदि 5 सदस्यलाई हटाइदिने हो भने त्यति खेत गर्न सक्छन्। चौथो यहाँ हेर्न सक्नुहुन्छ चक्रीय बेरोजगारी। यदि अर्थतन्त्र समृद्ध छ भने माग बढ्छ, त्यसकारणले उत्पादन बढाउनु पर्छ र रोजगार पनि बढ्छ। यदि अर्थतन्त्रमा मन्दी छ, जस्तै कोभिडको कारणले मागमा एकदमै गिरावट आउँछ र उत्पादन बन्द हुन्छ, जस कारणले बेरोजगारी पनि बढ्छ। 5 नम्बरमा हेर्नुहोस् मौसमी बेरोजगारी, सिजनल अनइम्प्लोइमेन्ट।
पर्यटक चाहिँ वर्षा महिनामा भ्रमण गर्दैनन्, त्यस कारणले बेरोजगारी हुन्छ। आइसक्रिम बेच्ने मानिसले गर्मीमा मात्र रोजगार गर्छ। किसानले मौसमी बाली तरकारी लगाउँछ, बाँकीको दिन बेरोजगार बस्छ। यो हो मौसमी बेरोजगार। 6 नम्बर हो सङ्घर्षमयी बेरोजगार, फ्रेक्सनल अनइम्प्लोइमेन्ट। कुनै पनि व्यक्तिले एउटा रोजगार वा जागिर छाडेर अर्को जागिर खोजिरहेको अवस्थामा नयाँ जागिर वा रोजगारी नपाउन्जेलको अवस्थालाई सङ्घर्षमयी बेरोजगारी भनिन्छ। 7औं हो संरचनागत बेरोजगारी, स्ट्रक्चरल अनइम्प्लोइमेन्ट। ठुलो ड्याम ब्रिज बनाउँदा र अन्य बढी स्किल भएको काम हुँदै पनि काम गर्ने व्यक्ति नभएको अवस्थालाई संरचनागत बेरोजगार भनिन्छ। 8 नम्बर हो शिक्षित बेरोजगार, एजुकेटेड अनइम्प्लोइमेन्ट। उच्च शिक्षा प्राप्त गरेका व्यक्तिहरू बेरोजगार रहेका अवस्थालाई शिक्षित बेरोजगार भनिन्छ। यो नेपालमा मात्र नरहेर विभिन्न विकसित मुलुकहरूमा पनि रहेको छ। टाइप्स अफ अनइम्प्लोइमेन्ट पढिसकेपछि फाइनली आउँछ सेस ल अफ मार्केट, सेको बजार नियम आउँछ। अब बुझ्नुहोस् यो सेको बजार नियम के हो, यो इक्जाममा आउने क्वेसन पनि हो, त्यही भएर ध्यानपूर्वक यसलाई पढ्नुहोला। कन्सेप्ट अफ सेस ल अफ मार्केट। सेको बजार नियमको प्रतिपादक जेबी सेले 19औं शताब्दीमा अर्थात् 100 साल पहिले गरेका थिए। यो नियम क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट भित्र पर्छ। सेस ल अफ मार्केट चाहिँ आधार स्तम्भ हो, बेस हो। त्यसपछि यसलाई सुधारिएर जेएम किन्सले र अन्य अर्थशास्त्री जेएस मिल, एसी पिगुले क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको विकास गरेका थिए। सेस ल अफ मार्केटले के भन्छ, अब बुझ्नु सेस ल अफ मार्केटको मतलब के हो। पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ, यो नेम हो सेसको। पूर्तिले आफ्नो माग चाहिँ आफै सिर्जना गर्छ। यसको अर्थ के हुन्छ बुझ्नुहोस्। यस नियमको अर्थ बढीभन्दा बढी पूर्ति गर्ने, अर्थात् उत्पादन गर्ने बढीभन्दा बढी, जसको कारणले उत्पादन साधन बढी लाग्छ र रोजगारी पूर्ण हुन्छ, अर्थात् रोजगारी पनि वृद्धि हुन्छ। जब उत्पादनको साधन जब बढी लाग्छ, जो जसबाट उत्पादनको साधन लिन्छ ती सबै व्यक्तिहरू के भइहाल्छन्, रोजगार भइहाल्छन्। यसरी पूर्ति बढाउने भनिरहेको छ र पूर्ति भएको सम्पूर्ण वस्तु माग भइहाल्छ। यसरी जति पूर्ति गरिदिन्छौ भने त्यो सबै के भइहाल्छ, माग भइहाल्छ, विनिमय जस्तै उनको नियमले भनिरहेको छ। अब यसको इक्जाम्पल बुझ्नुहोस्। मान लिनुहोस् च्याउ अधिक उत्पादन गरिदिने, पूर्ति चाहिँ एकदमै अधिक गर्ने र च्याउ उत्पादन गर्नको लागि जुन कामदार लाग्छन्, कच्चा पदार्थ लाग्छ र पुँजी लाग्छ, अनि रेन्ट लाग्छ र अन्य साधनहरू जुन लाग्छन्, त्यो सबै व्यक्ति के भइहाल्छन्, रोजगारित भइहाल्छन् र यिनीहरू व्यक्तिले फेरि त्यही च्याउलाई माग गरिहाल्छन्, खरिद गरिहाल्छन्। यसरी चाहिँ जति उत्पादन हुन्छ वस्तु त्यो सबै माग भइहाल्छ र सबैलाई रोजगार पनि मिलिहाल्छ, यिनको नियमले भनिरहेको छ। विनिमय जस्तै उनको अनुसार मुद्रा आम्दानी चाहिँ सबै वस्तु खरिद गर्नमा खपत गरिदिन्छन्। जति आम्दानी गर्छन् यिनीहरूले त्यो सबै चाहिँ वस्तु उपभोग गर्नमा खर्च गरिदिन्छन्, बचत गर्दैनन्। उनको भनाइअनुसार यो नियम भनिरहेको छ। उनको अनुसार जति पूर्ति त्यति माग, उति रोजगार हुन्छ। अब हेर्न सक्नुहुन्छ सेस ल अफ मार्केट, सेको बजार नियमको मान्यताहरू, एजम्पसनहरू के हुन्। स्वतन्त्र बजार अर्थतन्त्र अस्तित्वमा हुन्छ, अर्थात् बजारमा कुनै प्रकारको कन्ट्रोल हुँदैन, त्यो आफै चलिरहेको हुन्छ। आर्थिक क्रियाकलापमा सरकारी हस्तक्षेप पनि हुँदैन। बजारको आकार विस्तार योग्य हुन्छ, सधैँ बजारको आकार बढ्दै गरेको हुनुपर्छ। मुद्रा विनिमयको माध्यम मात्र हो, अर्थात् मुद्राबाट किन्न सकिन्छ, सबै मुद्रालाई किन्नमा उपयोग गरिन्छ भन्ने कुरा यिनको नियमले भनिरहेको छ। वैदेशिक व्यापार रहित बन्द अर्थतन्त्र अस्तित्व हुन्छ, अर्थात् विदेशमा कुनै पनि कारोबार हुँदैन, मात्र आफ्नै देशमा चाहिँ अर्थतन्त्रमा कारोबार व्यापार हुन्छ। वस्तु तथा साधन बजार दुवैमा पूर्ण प्रतिस्पर्धा हुन्छ, पूर्ण प्रतिस्पर्धाको बजार यो सिर्जना गर्छ। हरेक व्यक्ति विवेकशील हुन्छ र आफ्नै निजी स्वार्थबाट प्रेरित हुन्छन्। आम्दानीको प्रवाह स्वतन्त्र हुन्छ र मानिसहरूले आफ्नो आम्दानी तुरन्तै खर्च गर्छन्। ज्याला र मूल्य लचकदार हुन्छ वा परिस्थिति अनुसार बढ्न वा घट्न पनि सक्छ, अर्थात् उत्पादन पूर्ति बढ्न थाल्यो भने चाहिँ ज्याला पनि बढ्दछ, मूल्य पनि बढ्छ, यो लचकदार हुन्छ परिस्थिति अनुसार। सम्पूर्ण बचत लगानीमा प्रेरित हुन्छ,
वा बचत लगानी बराबर हुन्छ सेको नियमले यो मान्यता दिन्छ। अब हेर्नुहोस् सेको बजार नियमको आमदनी र खर्चको चक्रीय प्रवाह के हो। यो हो बिजनेस सेक्टर र यो हो हाउस होल्ड सेक्टर। हाउस होल्ड सेक्टरलाई बिजनेस सेक्टरले 5,000 रुपियाँ पेड गर्यो रिसोर्सेसको लागि, अनि फेरि यही हाउस होल्ड सेक्टरले 5,000 रुपियाँ खर्च गर्यो गुड्स र सर्भिसेस बिजनेस सेक्टरबाट किन्नमा। यसरी यो नियमले भनिरहेको छ जतिको रिसोर्सेस उतिको खर्च गरिहाल्छन् हाउस होल्ड सेक्टरले बिजनेस सेक्टरमा। अब यहाँ अर्को हेर्नुहोस् क्रिटिसिजम अफ सेस ल अफ मार्केट। सेको बजार नियमको अवलोचना के हो, कहाँ सेको बजार नियम गलत साबित हुन्छ। पहिलो हो पूर्तिले आफ्नो माग आफै सिर्जना गर्दैन। हेर्नुहोस् जति पूर्ति त्यति माग भनेको छ, तर यस्तो हुँदैन। धेरै पूर्ति गर्यो भने माग हुँदैन, खेर जान्छ। दोस्रो हो मुद्राको माग अन्य उद्देश्यको लागि पनि हुन्छ। जस्तै कि यदि मलाई सेभ गर्नु छ भने त्यसलाई स्टोर अफ भ्यालु सट्टेबाजी गर्नु छ भने त्यसको लागि पनि मुद्राको उपयोग गर्नुपर्छ। मात्र खरिद गर्नमा कसैले पनि पैसालाई विनिमयको माध्यम मात्र बनाउँदैन। अर्थतन्त्र संयोजित हुँदैन। इकोनोमिक इज नट सेल्फ एडजस्टिङ। अर्थतन्त्र चाहिँ आफै संयोजित हुँदैन, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ दोस्रो थ्योरी क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, रोजगारीको शास्त्रीय सिद्धान्त। यो चाहिँ जेबिसीको बजार नियममा आधारित छ। यसलाई शास्त्रीय अर्थशास्त्रीहरूद्वारा विकसित पारिएको छ, अलि विस्तृत गरिएको छ, जसमा मार्शल अनि जेबिसे पिगु आदिहरूले गरेका हुन्। यस सिद्धान्तका मुख्यतया निम्न दुई प्रस्तावहरू हुन्छन्। पहिलो हो अर्थतन्त्रमा श्रम र अन्य साधनहरू पूर्ण रोजगारीको फुल इम्प्लोइमेन्टको अवस्था हुन्छ। दोस्रो शर्त हो मूल्य र ज्याला लोचदार हुन्छन्। जब पूर्ण प्रतिस्पर्धा बढ्छ बजारमा तब बेरोजगारीको अवस्था सृजना हुन्छ, तर दीर्घकालीनसम्म होइन, अल्पकालीनसम्म, र त्यो चाहिँ बिस्तारै बेरोजगारी घट्दै जान्छ। बेरोजगारीको अवस्थालाई खत्म गर्नको लागि सरकारी हस्तक्षेप, अपूर्ण प्रतिस्पर्धा र श्रम सङ्गठनको अस्तित्व हुनु हुँदैन भन्ने मान्यताले भनिरहेको छ। अब हेर्नुहोस् यस सिद्धान्तको मान्यताहरू के हो, एजम्सनहरू के हो। हरेक व्यक्ति विवेकशील हुन्छ र उनीहरू आफ्नै उद्देश्य र चासोबाट प्रेरित हुन्छ। वस्तु तथा साधन बजारमा पूर्ण प्रतिस्पर्धा हुन्छ। मानिसहरू मुद्रा भ्रम मनी इल्युसनमा पर्दैनन्। आर्थिक क्रियाकलापहरू स्वतन्त्र रूपमा वा सरकारको हस्तक्षेप बिना सञ्चालन हुन्छ। वैदेशिक व्यापार विहीन बन्द अर्थतन्त्र हुन्छ। उत्पादन प्रविधि र व्यावसायिक सङ्गठनहरू परिवर्तन हुँदैनन्। मुद्रा विनिमयको साधन मात्रै हो। ज्याला र मूल्य लोचदार हुन्छ र आवश्यकता अनुसार बढ्न वा घट्न पनि सक्छ। श्रमको हरेक एकाइ समान प्रकृतिको हुन्छ। अर्थतन्त्र पूर्ण रोजगारीको अवस्थामा हुन्छ। अब यो सिद्धान्तलाई राम्रोसँग समझ्नको लागि यसलाई 3 संयन्त्रमा विभाजन गरिएको छ। पहिलो हो श्रम बजार, लेबर मार्केट बुझ्नुपर्छ। दोस्रो हो उत्पादन वा वस्तु बजार, प्रोडक्ट मार्केट, र तेस्रो हो मनी मार्केट। अब यही हो यसको कंपोनेंट अफ क्लासिकल थ्योरी अफ इम्प्लोइमेंट। पहिलो कंपोनेंटको बारेमा बुझौँ, श्रम बजार, लेबर मार्केटको बारेमा। शास्त्रीय अर्थशास्त्रीहरूका अनुसार अन्य कुरा यथावत रहेको अवस्थामा ज्याला दरलाई लोचदार मान्दा प्रतिस्पर्धी बजारमा पूर्ण रोजगार प्राप्त हुनको साथै पूर्ण रोजगार उत्पादन पनि प्राप्त हुन्छ। यस अनुसार संख्याको माग र पूर्तिद्वारा नै श्रम बजारमा ज्याला दर र श्रमको रोजगारी निर्धारण हुन्छ। अब हेर्नुहोस् यो ग्राफ, यो चाहिँ श्रम यानी कि लेबरको डिमान्ड हो र यो चाहिँ लेबरको सप्लाई हो। यदि चाहिँ लेबरको सप्लाई बढी छ अर्थात् लेबर काम गर्ने मान्छे बढी छन् र डिमान्ड कम छ, त्यस्तोमा यदि लेबर रेट हाई छ भने बेरोजगार हुन्छन्। यदि चाहिँ डिमान्ड चाहिँ बढी छ र सप्लाई कम छ त्यसमा चाहिँ बेरोजगार मान्छे हुँदैनन्। यसरी चाहिँ श्रम बजारमा श्रमको डिमान्ड र सप्लाई अनुसार न्यूनतम ज्याला दरमा सन्तुलनमा राख्न सकिन्छ। चाहिँ ज्याला दरलाई यदि सन्तुलनमा राख्यो भने अधिकतम रोजगार प्राप्त हुने गर्छन्। यो हो सन्तुलन बिन्दु। अब हेर्नुहोस् उत्पादन फलन, प्रोडक्सन फङ्सन। यो हो आउटपुट, यो हो इम्प्लोइमेन्ट। आउटपुट यदि बढी गरिन्छ भने इम्प्लोइमेन्ट जेनेरेसन बढी हुन्छ। Y = FN,
यो चाहिँ हो आउटपुट, y इक्वल टू FN आउटपुट वृद्धि गर्दा इम्प्लोइमेन्ट के हुन्छ बढ्छ। अब आउँछ वस्तु बजार प्रोडक्ट मार्केट। JBC को अनुसार जति वस्तु उत्पादन भयो त्यो सबै वस्तु कन्ज्युम पनि हुनुपर्छ, त्यसपछि रोजगारीको स्तरलाई वृद्धि गर्न सकिन्छ। हेर्नुस्, टोटल इन्कम इक्वल टू टोटल प्रोडक्सन गर्नुपर्छ। टोटल प्रोडक्सन जति गर्यो त्यो सबै इन्कममा कन्भर्ट हुनुपर्छ। यसरी रिसोर्सेस लाग्छ र त्यस रिसोर्सेसलाई पैसा दिएर उनलाई इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। C प्लस S, C भनेको कन्ज्युम्सन एक्सपेन्डिचर प्लस सेभिङ इक्वल टू कन्ज्युम्सन एक्सपेन्डिचर प्लस इन्भेस्टमेन्ट के हुनुपर्छ बराबर हुन्छ। S इक्वल टू I हुनुपर्छ, त्यसपछि मात्र चाहिँ रोजगारी पूर्ण अवस्थामा पुग्दछ। अब हेर्नुस्, पूर्ति बढाउनको लागि उत्पादन गर्नको लागि मुद्राको आवश्यकता हुन्छ। जब मुद्राको पूर्ति पनि बढ्छ भने मूल स्तर पनि बढ्छ र मुद्राको पूर्ति घट्छ भने मूल स्तर पनि के हुन्छ वस्तुको घट्छ। यसरी बुझ्नुस्। अब यहाँ बुझ्नुस्, यो हो आउटपुट। आउटपुट बढाउनको लागि चाहिँ मुद्रा बढाउनु पर्छ, पुँजी बढाउनु पर्छ र यो हो चाहिँ मूल स्तर। यसरी पुँजी बढाउँदा मूल स्तर पनि के हुन्छ वृद्धि हुन्छ र जब मूल स्तर वृद्धि हुन्छ, पुँजी वृद्धि हुन्छ भने इम्प्लोइमेन्ट जेनेरेसन बढी हुन्छ, बढी वेजेज क्रिएट हुन्छ। यति थियो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट। अब आउनुस् क्रिटिसिजम अफ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको बारेमा बुझौँ। रोजगारको शास्त्रीय सिद्धान्तका अवलोचनाहरू के हुन्, कहाँ कहाँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट गलत साबित हुन्छ। पहिलो हो अल्प रोजगार सन्तुलन, अन्डर इम्प्लोइमेन्ट इक्विलिब्रियम। JM किन्सले भन्छन् कि यो चाहिँ अन्डर इम्प्लोइमेन्ट हुन सक्छ तर चाहिँ फुल इम्प्लोइमेन्ट हुन सक्दैन। यसरी यो अल्प रोजगारको सन्तुलनमा मात्र कायम हुन्छ। पूर्तिले आफ्नो माग आफै सिर्जना गर्दैन, यो पनि क्रिटिसिजम भयो। जति पूर्ति गर्यो जति माग हुन सक्दैन। अर्थतन्त्र संयोजित हुँदैन, कहिले पनि अर्थतन्त्र अटोमेटिक एडजस्टमेन्ट हुँदैन, आफै चल्दैन, त्यसलाई चलाउनु पर्छ। अब सरकारी हस्तक्षेप पनि त हुन्छ। कुनै पनि वस्तु उत्पादन गर्दा सरकारी हस्तक्षेप हुन के हुनुपर्छ आवश्यकता हुन्छ, तर मान्यताले के भनिरहेको छ सरकारी हस्तक्षेप हुँदैन तर सरकारी हस्तक्षेप हुन्छ। मुद्राको भूमिका, शास्त्रीय मुद्राको विनिमयको साधनको रूपमा मात्रै व्याख्या गरेका छन् तर JM किन्सले का अनुसार मुद्राको कार्य विनिमय मात्र नभई अन्य कार्यहरू जस्तै सञ्चय सट्टेबाजी आदि को लागि प्रयोग हुन्छ। किन शब्दमा भन्नुपर्दा साधनहरूमा बेरोजगार भएको अवस्थामा मुद्राको परिमाण वृद्धि हुँदा उत्पादन र साधनको रोजगार दुवै वृद्धि हुन्छ। बचत र लगानी बीचको सन्तुलन, सेभिङ इन्भेस्टमेन्ट इक्वालिटी। किन्सले के भन्छन् कि बचत र लगानी चाहिँ ब्याज दरले मात्र निर्धारण गर्दैन, त्यसले आम्दानीले पनि निर्धारण गर्दछ कति लगानी र कति ब्याज कति बचत गर्ने भन्ने सन्दर्भमा। 7औं नम्बर हो दीर्घकालीन विश्लेषण। शास्त्रीय अर्थशास्त्रीहरूले भनेका छन् दीर्घकालमा कोही पनि रोजगार हुँदैन तर अल्पकालीन अवस्थालाई चाहिँ छोडेका छन्। सोच्न अल्पकालीन अवस्थालाई बेवास्ता गरेका छन् तर अल्पकालमा पनि बेरोजगारी देख्नेको कारणले गर्दा यस्तो समस्या पनि समाधान हुनु पर्दछ। 8 नम्बर हो पूर्ण प्रतिस्पर्धाको मान्यता। रोजगारीको शास्त्रीय सिद्धान्त पूर्ण रोजगारको मान्यतामा आधारित छ जुन वास्तविक संसारमा कहीँ पनि पाइँदैन। नम्बर 9 आम सिद्धान्त होइन। रोजगारीको शास्त्रीय सिद्धान्त आम सिद्धान्त होइन, यसले पूर्ण रोजगारको विशेष परिस्थितिलाई मात्र व्याख्या गरेको छ। रोजगारका विभिन्न स्वरूपहरू अल्प रोजगारी, लुकेको बेरोजगारी आदिको बारेमा व्याख्या गरेको छैन। 10 हो अव्यवहारिक नट प्र्याक्टिकल। शास्त्रीय सिद्धान्तको अत्यन्तै कम व्यवहारिक महत्व रहेको छ। यसले आधुनिक संसार रहेको रोजगारी र व्यापार चक्रको बारेमा कुनै नीतिगत समाधान दिन सकिँदैन।